नमस्ते साथीहरू आज म कोवलपुरको वाडा नम्बर छमा आइपुगेको छु यहाँ हजुरहरूले आधुर घडेरी बिक्रीमा पाउनुहुनेछ छ मिटरको बाटो रहेको छ भने भर्खरै खुलेको प्लटिङ रहेको छ एकदमै राम्रो प्लटिङ रहेको छ नजिकै वाडा नम्बर छको वडा कार्यालय र स्वास्थ्य चौकी रहेको छ भने स्कुलको रूपमा चाहिँ यहाँ नजिकै डिभिएस स्कुल हजुरहरूले देख्न सक्नुहुन्छ कोवलपुर नेपालगञ्ज हाइवेदेखि करिब छ सय मिटर पश्चिमपट्टि रहेको एरियामा हजुरहरूले आठ आठ धुर्को घडेरीहरू धमाधम बिक्री भइरहेको पाउनुहुनेछ एकदमै राम्रो एरिया रहेको छ यदि हजुरहरूलाई कोलपुर नेपालगञ्ज एरियामा एकदमै सस्तो घटेरी चाहिएको छ भने यहाँहरूले हामीलाई सम्पर्क गर्नुहोला एकदम राम्रो स्थानमा उच्च स्थानमा यहाँहरूले पूर्वतिर फर्किएको मोडा भएको एकदमै राम्रो घटेरी बिक्रीमा पाउनुहुनेछ वास्तुशास्त्रीय दृष्टिकोणले पनि र घामको दृष्टिकोणले पनि यहाँहरूले पूर्वतिर मोडा फर्किएको घर लिनुभयो भने एकदम राम्रो हुन्छ गर्मीको महिनामा पश्चिम मोडा फर्किएको भन्दा पूर्व मोडा फर्किएको हुँदाखेरि यहाँहरूलाई घरमा एकदम शीतल हुन्छ शीतलता हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ त्यसैले यहाँहरूले यो एरियामा घटेरी किनेर तुरुन्तै घर बनाएर बस्न मिल्ने खालको घटेरी रहेकोले हामीलाई तुरन्तै सम्पर्क गरेर फिल्ड भिजिट गर्नुहोला वरिपरि थुप्रै घरहरू बनिसकेको देख्न सक्नुहुन्छ एकदमै राम्रो एरिया रहेको छ स्कुलको राम्रो सुविधा रहेको डिबिएस स्कुल देख्न सक्नुहुन्छ अनि वडा कार्यालय नजिकै रहेको स्वास्थ्य चौकी पनि नजिकै रहेको नजिकै हाई स्कुलमा मार्टहरू रहेको तिनवटा मार्टहरू छ त्यहाँ ठुल्ठुलो यहाँहरूलाई सपिङ गर्नलाई पनि सजिलो छ त्यसैले कोलपुर बजारदेखि मात्र दुई किलोमिटर दक्षिणतर्फ रहेको भने कोलपुरको गोल्सा टाउन प्लानिङदेखि मात्र तिन सय मिटर पश्चिमतर्फ रहेको एकदमै राम्रो एरिया रहेको छ यो यहाँदेखि एयरपोर्ट जान मात्रै सात किलोमिटरको दुरीमा रहेको छ एकदम राम्रो एरिया सबै कुराको सुविधा भएको पानीको बिजुलीको देखि लिएर एयरपोर्ट पनि नजिकै रहेको र हाइवे पनि नजिकै रहेको स्कुलहरूको राम्रो सुविधा रहेको